नमस्कार, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईँहरूले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन, साथसाथै च्याप्टर वाइज क्वेसनका सोल्युसनहरू जस्तो भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले युट्युबमा गएर, फेसबुकमा गएर, टिकटकमा गएर अथवा भाइबरमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला र त्यहाँ भएका भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो इक्जाम राम्रो गर्न सक्नुहुन्छ, आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ। र त्यही क्रममा आज चाहिँ हामी क्लास टेनको मेन्जुरेसन, प्लेन सर्फेस, है, प्लेन सर्फेसको मेन्जुरेसन भन्ने जुन टपिक छ त्यसको चाहिँ प्रब्लमहरू गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो जो सर्ट क्वेसन्सको भिडियोहरू हो, है, यसको लङ क्वेसनको भिडियो म अर्को लिएर आउनेछु। यो चाहिँ हाम्रो सर्ट क्वेसन्सको भिडियोहरू हो र यहाँ हामीले जम्मा 8 क्वेसनहरू राखेका छौँ, जसमा विशेष गरिकन सबै धेरैजसो भनेको ट्राइङ्गल नै छन्, धेरैजसो होइन, म्याक्सिमम 99% ट्राइङ्गलकै क्वेसन्सहरू छन्। सो तपाईँहरूले चाहिँ यो क्वेसनलाई राम्ररी प्र्याक्टिस गर्नुभयो भने यो च्याप्टरबाट आउने सर्ट क्वेसन तपाईँले मजाले गर्न सक्नुहुन्छ। यो क्लास 9 पनि, क्लास 8 पनि यो इम्पोर्टेन्ट टपिक हुन्छ ट्राइङ्गल भन्ने, त्यसमा यिनीहरूले यो सबै कुरा पढ्नुपर्ने हुन्छ। सो तपाईँहरूले पनि तपाईँहरू 8 क्लास 9 पढ्नुहुन्छ भने पनि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। ल ठिक छ, अब चाहिँ म फर्स्ट क्वेसन मैले यहाँ लेखेर राखेको छु, एउटा फिगर मैले बनाएको छु। यो चाहिँ अरूभन्दा पनि अलिकति डिफ्रेन्ट टाइपको क्वेसन छ, सजिलो क्वेसन छ तर विद्यार्थीहरूलाई थाहा हुँदैन, त्यही भएर मैले यसलाई चाहिँ सबैभन्दा सुरुमा राखेको छु है आज। ल हेरौँ, अब यो ट्राइङ्गलको एरिया हामीले कसरी निकाल्ने त हेरौँ है त। दुइटा साइड दिएको छ, एउटा एङ्गल दिएको छ, है, यो बिचको एङ्गल दिएको छ। अब यसको ट्राइङ्गल निकाल्नु, के अरे एरिया निकाल्नु पर्ने छ। कसरी निकाल्ने हेर्नुहोस्। अब ट्राइङ्गलको एरियाहरू त विभिन्न छ, 1/2 बेस इन्टु हाइट, 1/2 पर्पेन्डिकुलर इन्टु बेस, अब इक्विलेटरल ट्राइङ्गलको रुट 3/4 a² अब आइसोसेलेस ट्राइङ्गलको छ, स्केलेनियर ट्राइङ्गलको छ, तर कुनै पनि फर्मुला चाहिँ यो ट्राइङ्गलमा लाग्दैन, यसको एउटा छुट्टै भिन्दै फर्मुला छ। के फर्मुला भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, एरिया अफ ट्राइङ्गल एबिसी इक्वल्स टु 1/2 इन्टु प्रोडक्ट अफ एडजेसेन्ट साइड्स, प्रोडक्ट अफ एडजेसेन्ट साइड्स इन्टु साइन अफ एङ्गल बिट्विन दिज साइड्स। ल यसको फर्मुला के रहेछ त हेर्नुहोस् त, 1/2 इन्टु प्रोडक्ट अफ एडजेसेन्ट साइड्स इन्टु साइन अफ एङ्गल बिट्विन दिज साइड्स। अब यसले भन्न खोजेको मतलब के हो त हेर्नु है, 1/2 इन्टु, अब यहाँ हामीले बुझ्नु पर्यो कि एडजेसेन्ट साइड्स भनेको के हो, एडजेसेन्ट साइड्सको प्रोडक्ट भनेको छ, प्रोडक्ट भनेको मल्टिप्लिकेसन। सो एडजेसेन्ट साइड भनेको के हो भने, यदि कुनै पनि दुईवटा साइड गएर एउटा पोइन्टमा छुन्छ, इन्टरसेक्ट हुन्छ भने त्यो दुईवटा साइड्सहरूलाई के भनिन्छ, एडजेसेन्ट साइड भनिन्छ। जस्तो हेर्नुहोस्, एसी र बिसी कुन पोइन्टमा गएर मिट भएको छ, सी पोइन्टमा गएर मिट भएको छ नि, त्यही भएर यो एसी र बिसी एडजेसेन्ट साइड हो। त्यस्तै यो एसी र एबी पनि एडजेसेन्ट साइड हो, एसी र एबी कुन पोइन्टमा गएर मिट भएको छ, ए पोइन्टमा गएर मिट भएको छ, त्यही भएर यो एडजेसेन्ट साइड हो। त्यस्तै एबी र बिसी पनि एडजेसेन्ट साइड हो, किनकि यो दुइटै साइड बी पोइन्टमा गएर मिट भएको छ, होइन, त्यही भएर यो एडजेसेन्ट साइड हो। सो अब हामीले के गर्नु पर्यो त, प्रोडक्ट अफ एडजेसेन्ट साइड भनेको एसी इन्टु बिसी, एसी इन्टु बिसी इन्टु साइन अफ एङ्गल बिट्विन दिज साइड्स भनेको ट्रिग्नोमेट्रिक रेसियो कुन लिने, साइन भने ट्रिग्नोमेट्रिक रेसियो लिने, अनि एङ्गल बिट्विन दिज साइड भनेको यिनीहरू जुन दुईवटा एडजेसेन्ट साइड तपाईँले लिनुभयो त्यो साइड साइडको बिचको एङ्गल, त्यो दुइटा साइडको बिचको एङ्गल लिनु पर्यो। सो बिचको एङ्गल कति छ, 30 degrees छ। सो साइन 30 degrees, यसरी तपाईँहरूले एरिया निकाल्न सक्नुहुन्छ। सो 1/2 इन्टु एसीको कति छ भ्यालु, 8, बिसीको 12, 8 इन्टु 12 इन्टु साइन 30 भनेको कति हो, 1/2, है, तपाईँले साइन 30, साइन 45, साइन 0, साइन 90, साइन 60 यिनीहरूको भ्यालु थाहा हुनुपर्छ। सो अब क्यालकुलेट गरौँ, कति आयो त, 2 4 8, 2 6 12, भनेपछि 4 इन्टु 6 24,
सेंटीमीटर स्क्वायर इसको एरिया है हाई तो सो इट इज आवर रिक्वायर्ड आंसर। इसी हमें एंसर निकाल्नु पर्छ। यो एउटा हामीले यहाँ के सिक्यौं भन्दाखेरि एउटा इम्पोर्टेन्ट फर्मुला सिक्यौं, यो फर्मुला तपाईहरुले नबिर्सनु होला है। ल अब जाऊ हामी नेक्स्ट क्वेशनमा, क्वेशन नम्बर 2 मा, सरी 1 क्वेशन नम्बर 1 मा है त। ल इफ द लेंथ अफ थ्री साइड्स अफ एन इक्विलेटरल ट्राइंगल इज 18 सेंटीमीटर फाइंड इट्स एरिया भनेको छ। अब एउटा इक्विलेटरल ट्राइंगल छ अरे त्यसको तीनटा साइड जोड्दाखेरि कति हुन्छ अरे 18 सेंटीमीटर हुन्छ अरे है। इफ द लेंथ अफ थ्री साइड्स अफ एन इक्विलेटरल ट्राइंगल इज 18 सेंटीमीटर भनेको यसले पेरिमीटर भनेर भनिराछ है। यहाँ लेंथ अफ थ्री साइड्स भन्नुको मतलब के हो, यसले पेरिमीटर भनेर भनिराछ। तीनटा साइडलाई जोड्यो भने यहाँ म लेख्दिन्छु इफ द सम अफ लेंथ अफ थ्री साइड्स अफ एन इक्विलेटरल ट्राइंगल इज 18 सेंटीमीटर। ल अब इक्विलेटरल ट्राइंगल भनेको के हो पहिला त्यो थाहा पाऊ। हेर्नुस है त यो फिगर के तपाई यो क्वेशनको फिगर बनाउने हो भने तपाईको फिगर यस्तो हुन जान्छ ए बी सी मैले नाम पनि दिए है त। अब यो इक्विलेटरल ट्राइंगल भयो भने के हुन्छ तीनटै साइडहरु के हुन्छ बराबरै हुन्छ। एउटा 1 सेन्टिमिटर 2 सेन्टिमिटर भयो भने यो अरु पनि दुईटा पनि 2 सेन्टिमिटर हुन्छ। सो सम अफ लेंथ अफ थ्री साइड्स अफ एन इक्विलेटरल ट्राइंगल इज 18 सेन्टिमिटर भनेपछि गिवन कुरा लेखौं के दिएको छ सम अफ थ्री साइड्स भनेको के हो पेरिमीटर हो है। पेरिमीटर दिएको छ कति दिएको छ पेरिमीटर 18 सेन्टिमिटर दिएको छ। पेरिमीटर पी इज इक्वल्स टू 18 सेन्टिमिटर। अब एरिया पत्ता लगाउनु पर्ने छ है त कसरी निकाल्ने एरिया हेर्नुस्। पेरिमीटर दिएको छ भने अब हामीले यो इक्विलेटरल ट्राइंगल को पेरिमीटर को फर्मुला थाहा छ कि थाहा छैन। यदि यो साइड ए सेंटीमीटर छ भने यो पनि ए यो पनि ए सो पेरिमीटर भनेको के हो सबै साइड जोड्नु पर्यो ए प्लस ए प्लस ए भनेको कति भयो 3a भयो। सो तपाईले यहाँ लेख्न सक्नुहुन्छ एबी प्लस बीसी प्लस एसी भनेको 18 सेंटीमीटर हो। सो ए प्लस ए प्लस ए डाइरेक्टली मैले 3a लेख दिए 18 ए को भ्यालु कति आयो 6 सेंटीमीटर आयो 18/3 भनेको 6 सेंटीमीटर आयो। अब यसको एरिया निकाल्नु पर्यो देयरफोर एरिया अफ इक्विलेटरल ट्राइंगल एबीसी इक्वल्स के हुन्छ यसको फर्मुला रूट 3/4 ए स्क्वायर। यो इक्विलेटरल ट्राइंगल को फर्मुला हो यो नबिर्सनु होला है त। सो रूट 3/4 इंटू कति छ ए भनेको 6 सेंटीमीटर सो 6 को स्क्वायर इक्वल्स टू रूट 3 इंटू 6 को स्क्वायर भनेको 36 डिवाइडेड बाई 4। सो क्याल्कुलेट गरौँ अब 4 9 36 सो कति आयो एन्सर 9√3 सेंटीमीटर स्क्वायर यो भयो यसको एन्सर। ठीक छ यसरी हामीले एन्सर निकाल्न सक्छौँ। त यहाँ हामीले के थाहा पायौँ भन्दाखेरि इक्विलेटरल ट्राइंगल को एरिया को फर्मुला चाहिँ हामीले याद गर्नु पर्यो है त। तपाईहरुलाई यो धेरै काम लाग्छ। अब जाऊँ नेक्स्ट क्वेशन क्वेशन नम्बर 2 मा। ल क्वेशन नम्बर 2 मा के भनेको छ हेर्नुस है त। द पेरिमीटर एन्ड द लेंथ अफ टू साइड्स अफ अ ट्राइंगल आर 36 सेन्टिमिटर 8 सेन्टिमिटर एन्ड 12 सेन्टिमिटर रेस्पेक्टिभली क्याल्कुलेट इट्स एरिया। अब हेर्नुस एउटा ट्राइंगल रहेछ ट्राइंगल रहेछ। अब कुन ट्राइंगल थाहा छैन इक्विलेटरल आइसोसेलेस राइट एंगल के हो थाहा छैन। के भनेको छ भन्दाखेरि पेरिमीटर दिएको छ 36 सेन्टिमिटर सो लेखौँ गिवन के रहेछ पेरिमीटर दिएको छ 36 सेन्टिमिटर है। ल यसको नाम मानिलिउँ ए बी सी राखेँ मैले अरू के दिएको छ
लेंथ अफ टू साइड्स अफ अ ट्रायंगल के छ 8 र 12 छ दुईटा साइडको लेंथ कति रहेछ 8 र 12 रहेछ सो अब कुनै एउटा 8 कुनै एउटा 12 मानौं ल मैले मानिलिउँ यसलाई 8 सेन्टिमिटर माने अरे यसलाई चाहिँ मैले 12 सेन्टिमिटर माने अरे ठीक छ अब हामीले के निकाल्नु पर्नेछ यसको एरिया निकाल्नु पर्नेछ अब कसरी निकाल्यो त एरिया भन्दा हेर्नु यदि यो ट्रायंगल को मलाई तीनटै साइड थाहा छ भने मैले यो ट्रायंगल को एरिया निकाल्न सक्छु किनकि मसँग फर्मुला छ रूट अंडर यस यस माइनस ए यस माइनस बी यस माइनस सी इन्टु यस हैन मैले फर्मुला लेख्छु तपाई हेर्नु होला अब हामी के गरौ भन्दाखेरि यो साइड पनि निकालौ न त हैन ल सो पेरिमीटर भनेको के हो एबी प्लस बीसी प्लस सीए इक्वल्स 36 और एबी को वैल्यू छ 8 प्लस 12 प्लस सीए इक्वल्स टू 36 सीए को वैल्यू कति आयो 12 8 20 36 मा 20 को डायो 16 16 सेन्टिमिटर आयो ल हेर्नुस् अब तीनटै साइड को लेंथ हामीलाई थाहा भयो भनेपछि म के गर्छु एउटालाई ए माने एउटालाई बी मान्छु एउटालाई सी मान्छु है त जस्तो यो साइड ए भयो अरे यो साइड बी भयो यो साइड सी भयो सो हियर अथवा लेट ए भनेको कति भयो 12 सेन्टिमिटर बी भनेको मैले माने 16 सेन्टिमिटर र सी भनेको मैले माने 8 सेन्टिमिटर भन्छ तीनटा साइड हामीसँग छ अब यसको एरिया निकाल्नु पर्यो एरिया को फर्मुला के छ त हेर्नुस् एरिया अफ स्केलेनी ट्राइंगल ए इक्वल्स टू रूट अंडर यस यस माइनस ए यस माइनस बी यस माइनस सी यो फर्मुला हो है यस भनेको के हो यस भनेको सेमी पेरिमीटर हो है सो तपाईले लेख्न सक्नुहुन्छ यहाँ नाउ सेमी पेरिमीटर यस भनेको के हो सेमी पेरिमीटर भनेको पेरिमीटर बाइ 2 एकदम सिम्पल पेरिमीटर बाइ 2 अब पेरिमीटर डाइरेक्ट दिएको छ 36 हैन यदि पेरिमीटर नदिएको भए तीनटा साइड दिएको छ नि ए प्लस बी प्लस सी भनेको पेरिमीटर हो सो तपाईले डाइरेक्ट लेख्न सक्नुहुन्छ यहाँ 36 बाइ 2 भनेपछि आए कति 18 सेन्टिमिटर भनेको सेमी पेरिमीटर रहेछ यो पेरिमीटर भनेको ए प्लस बी प्लस सी हुन्छ अनि बाइ 2 ठीक छ ल अब सेमी पेरिमीटर आएपछि हामीले एरिया पनि मजाले निकाल्न सक्छौ यसलाई हामी के भन्छौ स्केलेनी ट्रायंगल भन्छौ कुनै पनि ट्रायंगल को यदि तीनटा साइड डिफरेंट छ भने त्यसलाई स्केलेनी ट्रायंगल भनिन्छ र यो जुन फर्मुला छ यो फर्मुला तपाईले स्केलेनी ट्रायंगल मा मात्र होइन जुन सुकै ट्रायंगल मा पनि युज गर्न सक्नुहुन्छ यदि कुनै पनि ट्रायंगल को तीनटा साइड दिएको छ भने चाहे त्यो राइट एंगल ट्रायंगल होस् चाहे त्यो आइसोसेलेस ट्रायंगल होस् चाहे त्यो इक्विलेटरल ट्रायंगल होस् अथवा कुनै ट्रायंगल होस् यो फर्मुला हुन मिल्छ त्यस्तै यो भन्दा अगाडिको जुन फर्मुला छ 1/2 * प्रोडक्ट अफ एडजेसेंट साइड * sin अफ एंगल बिटवीन देम त्यो पनि तपाईले जुन सुकै ट्रायंगल मा लगाउन सक्नुहुन्छ है त ल अब भ्यालु हालौ है त सेमी पेरिमीटर कति छ 18 छ सो 18 माइनस ए को वैल्यू कति छ 12 बी को वैल्यू 16 है 12 बी को वैल्यू कति छ 16 18 माइनस 16 भयो सी को वैल्यू कति छ 18 माइनस सी सी को वैल्यू 8 छ 8 ल सो रूट ओभर 18 इन्टु 18 माइनस 12 भनेको 6 18 माइनस 16 भनेको 2 र 18 माइनस 8 भनेको 10 ल अब यसको क्याल्कुलेट गरौ है त कति आउँदो रहेछ क्याल्कुलेटर तपाईहरु थिस्नु होला ल रूट अंडर 18 इन्टु 6 इन्टु 2 इन्टु 10 गर्यो भने 12 रूट 15 आउने रहेछ है कति आउने रहेछ 12 रूट 15 सेन्टिमिटर स्क्वायर आउने रहेछ यो भयो हाम्रो आन्सर ठीक छ ल काई त मिस्टेक छैन नि हैन हाम्रो ठीक छ यो अनुसार हामीले यो प्रब्लमहरु सोल्भ गर्न सक्छौ तर तपाईले के गर्नुपर्यो यो
जुन फर्मुला छ यो फर्मुला चाहिँ एकदम कन्ठ गरेर राख्नु होला यो फर्मुला तपाईहरुलाई एकदम काम दिन्छ रूट अंडर एस एस माइनस ए एस माइनस बी एस माइनस सी हई यो ट्राइंगल को एरिया को फर्मुला हो। अब हामी जाउँ नेक्स्ट क्वेश्चन क्वेश्चन नंबर थ्री क्वेश्चन नंबर थ्री के भनि रहा हेर्नुस् है द एरिया अफ एन आइसोसेलेस ट्राइंगल इज 240 सेंटीमीटर स्क्वायर इफ द बेस अफ अ ट्राइंगल इज 20 सेंटीमीटर फाइंड द लेंथ अफ इट्स इक्वल साइड भन्नुको मतलब एउटा आइसोसेलेस ट्राइंगल रहेछ त्यसको एरिया हामीलाई दिएको छ है सो पहिला यसो गरौ ल यो एउटा आइसोसेलेस ट्राइंगल हो अरे है अब आइसोसेलेस ट्राइंगल मा के हुन्छ त्यो कुरा हामीले थाहा हुन पर्यो त्यस्तो खालको ट्राइंगल जसको दुईटा साइडहरु इक्वल छ भने त्यसलाई आइसोसेलेस ट्राइंगल भनिन्छ मानिलिऊ यो दुईटा साइडहरु चाहिँ इक्वल छ अरे है र यसको एरिया कति दिएको छ 240 सेन्टिमिटर स्क्वायर दिएको छ सो लेख्नुस् एरिया अफ आइसोसेलेस ट्राइंगल एबीसी इक्वल्स टू 240 सेन्टिमिटर स्क्वायर दिएको छ अनि के दिएको छ इफ द बेस अफ अ ट्राइंगल इज 20 सेन्टिमिटर अब यो ट्राइंगल को बेस कति छ अरे 20 सेन्टिमिटर छ अरे यो ट्राइंगल को बेस भनेको के हो भने हेर्नुस् आइसोसेलेस ट्राइंगल में दुईटा साइड इक्वल हुन्छ भनेपछि त्यो दुईटा साइड बाहेक जुन थर्ड साइड हुन्छ नि त्यसलाई हामी के भन्छौं बेस भन्छौं अब यो जुन बीसी छ यो बीसी भनेको चाहिँ बेस हो कति छ अरे 20 सेन्टिमिटर छ सो 20 सेन्टिमिटर ल अब यहाँ लेखौं बेस बी इक्वल्स टू 20 सेन्टिमिटर है ल अब के निकाल्नु पर्नेछ फाइन्ड द लेंथ अफ इट्स इक्वल साइड लेंथ अफ इट्स इक्वल साइड भनेको यो एबी र एसी को भ्यालु निकाल्नु पर्नेछ लेंथ अफ इक्वल साइड्स ल यसलाई चाहिँ म के गर्छु ए मान्छु है त ए इज इक्वल टु व्हाट ल यो साइड चाहिँ ए सेन्टिमिटर भयो अरे यो पनि ए सेन्टिमिटर भयो अरे ल अब आइसोसेलेस ट्राइंगल को हमें एरिया को फर्मुला था प्रॉब्लम सॉल्व यो प्रब्लम सल्व भो सो वी नो एरिया अफ आइसोसेलेस ट्राइंगल एरिया अफ आइसोसेलेस ट्राइंगल एबीसी के होता इसको फर्मुला होता 1/4 × b रूट अंडर 4a स्क्वायर माइनस बी स्क्वायर है इसको फर्मुला हो सो अब हे ट्राइंगल को एरिया दिएको छ 240 सो 240 इक्वल्स 1/4 × बेस को भ्यालु कति दिएको छ 20 सेंटीमीटर बी भनेको बेस हो है सो 20 रूट अंडर 4a स्क्वायर माइनस 20 को स्क्वायर ठीक छ ए को भ्यालु हामीले निकाल्नु पर्ने छ अब हे यो 240 यो फो यहाँ के हुन्छ मल्टिप्लाई हुन्छ इन्टू 4 यो 20 तारे के हुन्छ डिवाइड हुन्छ इक्वल्स टू रूट अंडर 4a स्क्वायर माइनस 20 को स्क्वायर भनेको कति हुन्छ 2 × 4 = 400 हुन्छ ल अब 00 क्यान्सल 2 × 4 भनेपछि कति भयो 24 × 2 = 48 सो 48 इक्वल्स रूट अंडर 4a स्क्वायर माइनस 400 ल अब यो रूट लाई हटाइदिउँ हामी रूट लाई कसरी हटाउन मिल्छ स्क्वायरिंग गर्दिउँ हैन अन स्क्वायरिंग सो अन स्क्वायरिंग 48 को स्क्वायर कति हुन्छ ल हेरौं है त क्याल्कुलेट गरौं 48 को स्क्वायर हुन्छ 2304 इक्वल्स टू यो रूट हट्यो अब यहाँ 4a स्क्वायर माइनस 400 भयो ठीक छ ल म यतातिर गर्छु है त आर अब यो माइनस 400 उतै जाँदाखेरि के हुन्छ प्लस 400 हुन्छ सो 2304 + 400 = 4a स्क्वायर भयो ठीक छ ल हेर्नुस् अब जोडौं कति हुन्छ 2704
इक्वल्स टू 4a स्क्वायर भयो हैन त्यस्तै अब यसलाई 4 ले डिवाइड गरौ 2704 डिवाइडेड बाइ 4 इक्वल्स टू a स्क्वायर सो क्याल्कुलेट गरौ 2704 डिवाइडेड बाइ 4 भनेको कति हुन्छ 676 हुन्छ और 676 इक्वल्स टू a स्क्वायर और यो स्क्वायर यदि राउँदा के हुन्छ स्क्वायर रुट हुन्छ सो स्क्वायर रुट अफ 676 इक्वल्स टू कति भयो a भयो देयरफोर a को भ्यालु कति आउँछ 676 को स्क्वायर रुट गर्ने हो भने 26 आउँछ है त a को भ्यालु कति आयो 26 आयो खासमा त प्लस माइनस 26 आउँछ किनकि रुट बाट निकालेपछि जहिले पनि दुईटा हुन्छ है साइन प्लस र माइनस तर यो ट्रायंगल को लेंथ भएको कारणले गर्दाखेरि लेंथ गले नेगेटिभ हुँदैन सो डाइरेक्टली हामीले पोजिटिभ नै लेख्छौं a = 26 सेन्टिमिटर यही निकाल्नु भनेको थियो यो भयो हाम्रो आन्सर तपाईले लेख्नु पर्यो हेन्स द लेंथ अफ इक्वल साइड्स अफ आइसोसेलेस ट्रायंगल इज 26 सेन्टिमिटर आन्सर यसरी लेख्नु होला है त ल्याङ्ग्वेजमा ल अब नेक्स्ट क्वेशनमा जाऊ क्वेशन नम्बर 4 मा ल अब क्वेशन नम्बर 4 मा चाहिँ हाम्रो राइट एंगल ट्रायंगल को क्वेशन छ है ल हेरौ द लङेस्ट एज अफ अ राइट एंगल ट्रायंगल इज 10 सेन्टिमिटर एन्ड वन अफ द अदर एज इज 6 सेन्टिमिटर फाइन्ड द एरिया अफ ट्रायंगल अरे ल हेरौ क्वेशन ले के भनेको छ भने क्वेशन नम्बर 4 मा एउटा राइट एंगल ट्रायंगल छ अरे ल र यो राइट एंगल ट्रायंगल को लङेस्ट एज उनारे लङेस्ट एज कति छ अरे 10 सेन्टिमिटर छ अरे अब राइट एंगल ट्रायंगल मा सबैभन्दा लामो साइड कुन हुन्छ यो एसी जसलाई हामी के भन्छौ हाइपोटेन्युस भनेर भन्छौ यो छ 10 सेन्टिमिटर ठीक छ ल त्यस्तै एन्ड वन अफ द अदर एज इज 6 सेन्टिमिटर अब यो दुईटा मध्ये कुनै एउटा एज चाहिँ 6 सेन्टिमिटर छ अरे अब जुनसुकै भए पनि हुन्छ फरक पर्दैन है ल मानिनिउ यो नै 6 सेन्टिमिटर छ अरे तल भने फाइन्ड द एरिया अफ ट्रायंगल यो ट्रायंगल को एरिया निकाल्नु भनेर भनेको छ है अब यो ट्रायंगल को हामीले एरिया निकाल्न सक्छौ कि सक्दैनौ मजाले सक्छौ यो कुन हो राइट एंगल ट्रायंगल हो राइट एंगल ट्रायंगल मा यो राइट एंगल को अपोजिट साइड लाई हामी के भन्छौ हाइपोटेनस भनेर भन्छौ त्यस्तै यो दुईटा साइड मध्ये एउटा साइड परपेंडिकुलर हुन्छ एउटा साइड बेस हुन्छ है तर त्यो रेफरेंस एंगल को आधारमा हुन्छ रेफरेंस एंगल दिएको छ भने त्यसको अपोजिट साइड भनेको परपेंडिकुलर बाहिरको बेस हुन्छ तर यहाँ कुनै रिफरेंस एंगल दिएको छैन सो सिम्पली म यो एबी लाई परपेंडिकुलर मान्दिन्छु बीसी लाई म बेस मान्दिन्छु ठीक छ ल सो अब यसको हामीले के गर्नु पर्यो त एरिया निकाल्नु पर्नेछ है त एरिया निकाल्नु भन्दा अगाडि हामीले यो परपेंडिकुलर निकाल्नु पर्ने हुन्छ किनकि राइट एंगल ट्रायंगल को एरिया को फर्मुला के हो 1/2 इन्टु परपेंडिकुलर इन्टु बेस है सो हामी के गरौ त पहिला यो साइड निकाल्नु कसरी निकाल्ने पाइथागोरस थ्योरम युज गरेर है त सो राइट एंगल ट्रायंगल मा जहिले पनि हामीले पाइथागोरस थ्योरम लगाउन पाउँछौं युजिंग पाइथागोरस थ्योरम हाइपोटेनस को स्क्वायर इक्वल टू परपेंडिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर यो के हो पाइथागोरस थ्योरम हो है त सो हाइपोटेनस कति छ 10 सेन्टिमिटर छ 10 को स्क्वायर परपेंडिकुलर कति हो एबी को स्क्वायर प्लस बेस कति छ 6 सेन्टिमिटर छ 6 को स्क्वायर और 10 को स्क्वायर भयो 100 6 को स्क्वायर भयो 36 यो मैले यतातिर ल्याइदिए है त 6 को स्क्वायर 36 भयो यसलाई मैले यो साइडमा ल्याइदिए -36 इक्वल्स टु एबी को स्क्वायर और 100 -36 भने कति हुन्छ 64 भयो यो स्क्वायर यतातिर आउँदा के हुन्छ स्क्वायर रुट हुन्छ इक्वल्स टु एबी देयरफोर एबी को भ्यालु कति आयो 8 सेन्टिमिटर ल अब हामीले यसको एरिया निकाल्न सक्छौ मजाले सो अब निकालौ एरिया नाउ एरिया अफ राइट एंगल्ड ट्रायंगल राइट एंगल ट्रायंगल एबीसी ल यो ट्रायंगल को एरिया ए भनेको के हुन्छ 1/2 इन्टु परपेंडिकुलर इन्टु बेस है सो 1/2 इन्टु
परपेन्डिकुलर पी इन्टु बेस बी, ठिक छ? सो अब हेरौँ, 1/2 इन्टु परपेन्डिकुलर कति आएको छ, परपेन्डिकुलर भनेको एबी 8 सेन्टिमिटर, बेस गिवन छ 6 सेन्टिमिटर, त्यसो भए कति आयो त 2 4 8, 6 4 24 सेन्टिमिटर स्क्वायर, यो भयो हाम्रो एन्सर। यसरी हामीले राइट एङ्गल ट्राइङ्गलको पनि एरिया निकाल्न सक्छौँ। तपाईँहरूले फर्मुला चाहिँ थाहा पाइराख्नु पर्यो है। ल अब जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 5 है, अब रम्बसको क्वेसन छ। क्वेसन नम्बर 5, यो त डायगोनल छ, रम्बस आर 8 सेन्टिमिटर एन्ड 10 सेन्टिमिटर, फाइन्ड इट्स एरिया भनेको छ है। सो हामीलाई एउटा के चाहियो त, रम्बस चाहियो। सो म रम्बसको फिगर बनाउँछु। ल ए बी सी डी, यो भयो रम्बस है त। अब यसको डायगोनल पनि म बनाउँदैछु, यो लाइन अलिक स्ट्रेट भएको छैन है। अब यो रोम्बस भनेको के हो त्यो बुझ्नु पऱ्यो पहिला है। हेर्नुहोस्, रोम्बसको के हुन्छ, सबै साइडहरू इक्वल हुन्छ। के हुन्छ अरे, सबै साइडहरू इक्वल हुन्छ, यो साइड यो साइड यो साइड यो साइड इक्वल हुन्छ। अब सबै साइड इक्वल हुन्छ भने त यो स्क्वायर हुनुपर्ने हो नि, तर यो स्क्वायर हुँदैन। किन? किनकि स्क्वायरमा हरेक एङ्गल 90 डिग्री हुन्छ, यसमा हरेक एङ्गल 90 डिग्री हुँदैन, त्यति फरक हो है। यसको अपोजिट साइड पनि प्यारल हुन्छ है, त्यस्तै सबै साइडहरू इक्वल हुन्छ, तर यसको हरेक एङ्गलहरू 90 डिग्री हुँदैन, त्यही भएर यो स्क्वायर चाहिँ होइन, यो रोम्बस हो है त। अब हामीलाई के दिएको छ भन्दाखेरि, डायगोनल दिएको छ, लेन्थ अफ द डायगोनल, रोम्बसको डायगोनलको लेन्थहरू दिएको छ, यसको एरिया निकाल्नु पर्नेछ। सो निकालौँ अब एरिया। ल पहिला लेखौँ कि डायगोनल एसी एउटा, अर्को के छ, डायगोनल बिडी छ। सो एउटालाई मैले D1 माने डायगोनल, अर्कोलाई मैले D2 माने है त। ल अब हामीलाई दुइटा कति दिएको छ, लेन्थ 8 र 10 सेन्टिमिटर दिएको छ है। सो एउटा 8 सेन्टिमिटर एउटा 10 सेन्टिमिटर छ। ल मैले यसलाई 8 सेन्टिमिटर माने, यसलाई मैले 10 सेन्टिमिटर माने। अब यसको एरिया निकालौँ। देयरफोर एरिया अफ रोम्बस एबिसिडी के हुन्छ, यसको फर्मुला 1/2 इन्टु प्रोडक्ट अफ द डायगोनल्स D1 × D2। सो 1/2 इन्टु D1 भनेको 8, D2 भनेको 10, 8 × 10 त कति आयो, 2 4 8, सो 10 4 40 सेन्टिमिटर स्क्वायर यो रोम्बसको एरिया आयो, ठिक छ? त यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है। अब जाउँ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ सर्ट क्वेसनमा पनि सोध्छ, कहिलेकाहीँ लङ क्वेसनमा पनि सोध्छ, तर यो क्वेसन चाहिँ सजिलो छ, त्यही भएर मैले यसलाई सर्ट क्वेसनको लिस्टमै राखेको छु। तपाईँहरूले यो क्वेसन पनि हेर्नु होला, र यो क्वेसन धेरैचोटि सोधेको क्वेसन हो, क्वेसन नम्बर 6। सो हेरौँ है त के भनेको छ। द रेसियो अफ द साइड्स अफ अ ट्राइङ्गल आर 3:4:5 एन्ड इट्स पेरिमिटर इज 12 सेन्टिमिटर, फाइन्ड द एरिया अफ ट्राइङ्गल भनेको छ, ट्राइङ्गलको एरिया निकाल्नु पर्ने छ है त। ल क्वेसनले के भनेको रहेछ भन्दाखेरि, 6 नम्बरको क्वेसनले हेर्नुहोस्, एउटा कुनै ट्राइङ्गल छ एबिसी भन्ने, मैले एउटा फिगर बनाएँ है त। अब यसको साइड्स, यो ट्राइङ्गलको साइड्सहरूको रेसियो के छ, 3:4:5 भनेको, एउटा 3 सेन्टिमिटर भयो भने अर्को 4 सेन्टिमिटर, अर्को 5 सेन्टिमिटर, एउटा 6 सेन्टिमिटर भयो भने अर्को 8 सेन्टिमिटर, अर्को 10 सेन्टिमिटर, यसरी। सो अब हामीले के गर्न सक्छौँ भन्दाखेरि, लेट द साइड्स अफ अ ट्राइङ्गल, साइड्स अफ ट्राइङ्गल बी 3:4:5 थियो, भनेपछि हामीले के गर्न सक्छौँ, 3x 4x and 5x, ल यसरी मान्यौँ है। ल अब हामीले दिएको छ पेरिमिटर 12 सेन्टिमिटर,
हाई यो ट्रायंगल को पेरिमिटर पनि दिएको छ 12 सेन्टिमिटर पेरिमिटर पी इक्वल्स टू 12 सेन्टिमिटर अब यसको एरिया निकाल्नु पर्ने हो हैन ल पहिला यो साइडहरुको लेंथ निकालौ पेरिमिटर भनेको के हो तीनटा साइड जोड्नु पर्यो 3x + 4x + 5x इक्वल्स टू 12 सेन्टिमिटर सेन्टिमिटर नलेख्दा भयो और 3 प्लस 4 प्लस 5 भनेको कति भयो 19 11 12x है सो 12x इक्वल्स टू 12 सेन्टिमिटर देयरफोर x को भ्यालु कति आयो 1 आयो हैन x को भ्यालु 1 आयो भनेपछि हाम्रो 3x 4x र 5x साइडहरुको लेंथ निकाल्न सकियो सकियो देयरफोर 3x भनेको कति भयो 3 * 1 3 सेन्टिमिटर 4x भनेको 4 * 1 4 सेन्टिमिटर 5x भनेको 5 * 1 5 सेन्टिमिटर ल साइड्सहरुको लेंथ पनि हामीले निकाल्यौ 3 4 5 अब मैले यसलाई ए माने यसलाई मैले बी माने यसलाई मैले सी माने तीनटा बेग्ला बेग्लै साइड छ हैन भनेपछि यो एउटा स्केलिन ट्रायंगल तपाईहरुले एज्युम गर्दा भयो है अब यसको ट्रायंगलको एरियाको फर्मुला के हो तपाईलाई थाहा छ रुट अंडर एस एस माइनस ए एस माइनस बी एस माइनस सी जहाँ एस भनेको के हो सेमी पेरिमिटर हो सो हामी पहिला सेमी पेरिमिटरहरु निकाली हालौं है त सेमी पेरिमिटर भनेको के हो पेरिमिटर बाइ 2 पेरिमिटर भनेको तीनटा साइडहरु जोड्ने ए प्लस बी प्लस सी बाइ 2 सो ए को भ्यालु छ 3 प्लस 4 प्लस 5 बाइ 2 भनेको 5 4 9 10 11 12 12 बाइ 2 भनेको 6 सेन्टिमिटर आयो सेमी पेरिमिटर अब यसको एरिया निकालौ ल एरिया ए इक्वल्स टू रूट अंडर एस एस माइनस ए एस माइनस बी एस माइनस सी सो सेमी पेरिमिटर को वैल्यू 3 छ सॉरी 6 छ रूट अंडर 6 6 माइनस एबीसी भनेको 3 4 5 सेन्टिमिटर रहेछ है सो 6 माइनस 3 6 माइनस 4 र 6 माइनस 5 भनेपछि रूट अंडर 6 इन्टु 6 माइनस 3 भनेको 3 6 माइनस 4 भनेको 2 6 माइनस 5 भनेको 1 सो कति आयो 6 3 18 18 2 36 36 आयो रूट अंडर 36 भनेको कति हो 6 सो एरिया कति आयो त 6 सेन्टिमिटर स्क्वायर यसको एरिया हुँदो रहेछ यो भयो हाम्रो आन्सर त यसरी हामीले आन्सर निकाल्न सक्छौ ठीक छ ल अब हामी नेक्स्ट हाम्रो लास्ट क्वेशनमा जाउ वन अफ द मोस्ट इम्पोर्टेन्ट क्वेशन इन दिस लिस्ट यो क्वेशनमा सबैभन्दा इम्पोर्टेन्ट क्वेशन हाम्रो क्वेशन नम्बर 7 रहेको छ है र यो क्वेशनमा अलिकति हामीले फर्मुला मात्र स्ट्रेट फरवर्ड फर्मुला राखेर मात्रै हुँदैन अलिकति दिमाग पनि लगाउनु पर्ने हुन्छ है ल यार ल यो फिगर को हामीले के गर्नु पर्नेछ एरिया निकाल्नु पर्नेछ फाइन्ड द एरिया अफ फिगर एन्ड लेंथ अफ बीसी यो बीसी को लेंथ पनि निकाल्नु पर्नेछ है एरिया निकाल्न त सजिलो छ तर यो बीसी को लेंथ निकाल्न चाहिँ हामीले है अलिकति ट्रिक लाउनु पर्छ अब यो के को फिगर हो एउटा हेर्नुस् यो एउटा ट्रापेजियम को फिगर हो कुनै पनि दुईटा अपोजिट साइड प्यारलल छ भने त्यस्तो खालको क्वाड्रिलेटरल हामी के भन्छौ ट्रापेजियम भनेर भन्छौ त्यही भएर यो एउटा ट्रापेजियम को फिगर हो सो ट्रापेजियम को एरिया को तपाईहरुलाई फर्मुला थाहा छ कि थाहा छैन हेरौ डाइरेक्टली मैले यसको एरिया चाहिँ निकाल दिइहाल्छु हैन यार एरिया अफ ट्रापेजियम के हो एबीसीडी हैन एरिया अफ ट्रापेजियम एबीसीडी को फर्मुला के हुन्छ भन्दा 1 by 2 into sum of parallel sides के अरे sum of parallel
sides into height. अब ट्रापेजियम को जो पैरल साइड्स हो तो पैरल साइड लेंथ लाई जोड़ने सम करने. सो यहाँ 14 र 9 छ, 14 प्लस 9 इंटू हाइट भनेको कति हो, यो 12 मीटर हेर्नुस् यहाँ 90 डिग्री छ, 90 डिग्री होने बितिक यो के हुन्छ, जहिले पनि हाइट हुन्छ अथवा भनौं अल्टिट्यूड हुन्छ है. सो 1/2 इंटू सम पैरल साइड भनेको के हो, एबी प्लस डीसी है इंटू हाइट भनेको कति छ, एडी अथवा डीए जे लेखे पनि भयो एडी ठीक छ. सो 1/2 एबी को भ्यालु कति छ 9, डीसी को भ्यालु कति छ 14. सो 9 प्लस 14 इंटू एडी को भ्यालु कति छ 12 मीटर छ. सो 12 कति आउँछ हेर्नुस्, 2 6 12. सो 14 प्लस 9 भनेको कति भयो 23, 23 इंटू 6. सो 23 इंटू 6 भनेको 6 3 18 को 8 क्यारी ओभर 1, 6 2 12, 1 ले 13, 138 मीटर स्क्वायर है, किनकि यहाँ लेंथ को यूनिट के छ मीटर छ. सो मीटर स्क्वायर लेख्नु पर्यो. ल यो भयो एउटा आन्सर है त हाम्रो यो यो फिगर को एरिया आयो. अब यो फिगर को एरिया आइसके पछि हामीले के गर्नु पर्ने छ त बीसी लेंथ निकाल्नु पर्ने छ हो. सो बीसी लेंथ हामीले कसरी निकाल्न सक्छौ होला त एकचोटि सोच्नुस् हेर्नु है त. यो बीसी लेंथ निकाल्नको लागि मैले चाहिँ अब के गर्नु पर्यो भने सोचिरहेको छु भने यहाँ एउटा म लाइन ड्र गर्दिन्छु ठ्याक्कै परपेन्डिकुलर लाइन. एउटा मैले यहाँ परपेन्डिकुलर लाइन ड्र गर्दिए र यो पोइन्टलाई मैले ई पोइन्ट माने. अब हेर्नुस् परपेन्डिकुलर ड्र गर्ने बित्तिकै यो एंगल पनि 90 डिग्री, यो एंगल पनि 90 डिग्री, सबैतिर 90 डिग्री हुन्छ, यो एंगल पनि 90 डिग्री हुन्छ, त्यहाँ लेखिराख्नु जरुरी भएन. अब यो बीसी साइड निकाल्नको लागि हामीले यदि यो बीई र यो ईसी भन्ने साइड निकाल्यौँ भने त बीसी निक्लियो कि निक्लिएन, पाइथागोरस थ्योरम लगाएर निक्लिन्छ हाइपोटेनस. सो यो बीई र ईसी हामी अब निकालौँ है सुरुमा. सो अब मैले यो एरिया निकालेको चाहिँ मेटाइदिन्छु है त, सायद अड्दैन होला. ल यो तपाईँले स्क्रिनसट गर्नु होला. अब एरिया निकालिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि पहिला बी निकाल्छौँ. बी भन्नु र यो एडी भन्नु के हो त एउटै हो, किनकि यो एउटा रेक्टेङ्गल जस्तो छ, 90 डिग्री 90, सबै 90 डिग्री हुन्छ. सो एउटा यो रेक्टेङ्गल हुन्छ, रेक्टेङ्गलको अपोजिट साइडहरू इक्वल हुन्छ, त्यही भएर बीई भनेकै एडी हुन्छ. सो लेख्नुहोस् बीई भनेकै एडी हुन्छ, विच इज इक्वल्स टु 12 मिटर है त, 12 मिटर, किनकि अपोजिट साइड अपर रेक्टेङ्गल है. त्यो रिजन पनि तपाईँले लेख्न सक्नुहुन्छ, अपोजिट साइड्स अफ रेक्टेङ्गल आर इक्वल अफ रेक्टेङ्गल एबीईडी, एबीईडी आर इक्वल. रिजल्ट लेख्नु भयो भने एकदमै राम्रो हुन्छ. अब इसी भन्ने साइड पनि हामी निकाल्न सक्छौँ कसरी, हेर्नुहोस् यो एबी र यो डी पनि त इक्वल हुन्छ नि, किन, किनकि अपोजिट साइड हो. सो तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ कि एबी इक्वल्स टु डीई विच इज इक्वल्स टु 9 मिटर. रिजन सेम, यही रिजन तपाईँले लेखिदिनु होला है त. त्यसो भए अब हामीले इसी निकाल्न सक्यो कि सकिएन, मजाले सक्यो. सो नाउ इसी भनेको कति हुन्छ, यो इसी भनेको कति हुन्छ, डिसीमा डिई घटाइदियो, यो पुरै लाइनमा मैले यति घटाइदियो भने इसी आयो कि आएन, आयो. सो इसी भनेको डिसी माइनस डिई, डिसी माइनस डिई, डिसीको भ्यालु कति छ, डिसीको भ्यालु छ 14 मिटर, 14 माइनस डिईको भ्यालु कति छ भर्खर निकालेको 9 मिटर,
9 कति आयो त 14 माइनस 9 भनेको 5 मिटर आयो है कति आयो 5 मिटर आयो ल इसीको भ्यालु आयो 5 मिटर अब यो राइट एंगल ट्रायंगल मा बीईसी भन्ने राइट एंगल ट्रायंगल मा हामीले पाइथागोरस थ्योरम लगाऊ सो यूजिंग पाइथागोरस थ्योरम इन राइट एंगल ट्रायंगल बीईसी हैन बीईसी सो हाइपोटेनस को स्क्वायर इक्वल्स टू परपेंडिकुलर को स्क्वायर प्लस बेस को स्क्वायर और अब हाइपोटेनस भनेको कुन हो हाइपोटेनस भनेको राइट एंगल को अपोजिट साइड यो राइट एंगल हो इसको ठ्याक्क अपोजिट साइड यो के हो बीसी भनेको हाइपोटेनस हो सो हाइपोटेनस भनेको बीसी को स्क्वायर इक्वल्स टू अब परपेंडिकुलर भनेको कुन हो बेस कुन हो थाहा छैन है किनकि रेफरेंस एंगल कुन हो हामीले थाहा छैन सो तपाईले जुनलाई मान्दा पनि भयो ल मैले यो बीई लाई परपेंडिकुलर माने ईसी लाई मैले बेस माने सो बी को स्क्वायर प्लस ईसी को स्क्वायर है त प्लस ईसी को स्क्वायर और बीसी को भ्यालु कति छ बीसी को भ्यालु हामीलाई थाहा छ थाहा छैन यो निकाल्नु पर्ने हो यो बीसी हामीले निकाल्नु पर्ने हो सो बीसी को भ्यालु थाहा छैन यसको स्क्वायर इक्वल्स टु बी को भ्यालु भक्कर निकालेको 12 मिटर 12 को स्क्वायर ईसी को भ्यालु पनि भक्कर निकालेको हो 5 मिटर सो 5 को स्क्वायर और बीसी को भ्यालु कति भयो त यो स्क्वायर यदि जता के हुन्छ स्क्वायर रुट हुन्छ 12 को स्क्वायर 144 5 को स्क्वायर 25 और बीसी इक्वल्स टु 144 25 जता कति हुन्छ 169 भयो है भनेपछि बीसी को भ्यालु कति आयो बीसी को भ्यालु आयो रुट अंडर 169 भनेपछि 13 मिटर कति आयो 13 मिटर आयो यो हामीले निकाल्नु भनेको थियो यो भयो हाम्रो आन्सर ठीक छ यसरी तपाईहरुले निकाल्न सक्नुहुन्छ अब कहिलेकाहीँ तपाईहरुलाई चाहिँ यो बीडी मात्रै निकाल्न सोध्छ अब बीडी मात्रै निकाल्न सोध्यो भने तपाईहरुले निकाल्न सकिहाल्नुहुन्छ कसरी यो परपेंडिकुलर मान्नु यो बेस मान्नु अथवा यो परपेंडिकुलर यो बेस मान्नु यो एबीडी भन्ने राइट एंगल ट्रायंगल मा पाइथागोरस थ्योरम लाउनु भयो भने बीडी निकलिहाल्छ है हाइपोटेनस निकलिहाल्छ सो कहिलेकाहीँ त्यो पनि सोध्छ र कहिलेकाहीँ अलिकति गाह्रो बनाउनको लागि यो बीसी को लेन्थ सोध्छ यसरी हामीले निकाल्नु पर्ने हुन्छ त यो सँगसँगै हाम्रो प्लेन सर्फेस को जुन यो मेन्सुरेसन भन्ने टपिक थियो यसको चाहिँ हामीले सर्ट क्वेशनहरु सबै हेरिसकेका छौ अब हामी लङ क्वेशन चाहिँ अर्को भिडियोमा लिएर आउने छौ त्यो भिडियो पनि तपाईहरुले हेर्नु होला र यसबाट सोध्ने तपाईहरुले सबै क्वेशनहरु मजाले गर्न सक्नुहुन्छ तपाईलाई 10 क्लासमा मात्रै नभएर यो पछि लोकसेवा पढ्दाखेरि पनि चाहिन्छ प्लस सीम्याटको इन्ट्रान्स क्लासमा पनि चाहिन्छ र ब्रिज कोर्स एसी पछिको ब्रिज कोर्स क्लासको लागि पनि चाहिन्छ त्यही भएर यस्तो क्वेशनहरु चाहिँ तपाईले राम्ररी प्र्याक्टिस गर्नु होला है र तपाईहरुले यदि केही कुरा बुझ्नु भएको छैन केही कुरा तपाईहरुलाई समस्या आइपरेको छ के सोध्न मन लागिरहेको छ भने यो हाम्रो नम्बर म तपाईलाई दिन्छु तपाईले यो नम्बर चाहिँ आफ्नो मोबाइलमा सेभ गरिराख्नु नेपाल अनलाइन स्कूल भनेर 9849595895 9845955 है यो नम्बरको भाइबर टेलिग्राम र व्हाट्सएपमा तपाईहरुले मेसेज गरेर हामीलाई आफ्नो समस्या भन्न सक्नुहुन्छ त्यस्तै तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने सर मलाई क्लास 10 को म्याथको भिडियो पठाइदिनुस् सर मलाई क्लास 9 को साइन्सको भिडियो पठाइदिनुस् यसरी तपाईहरुले मेसेज गर्नु होला यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा हामीसँग जे जति भिडियोजहरु छन् ती सबै भिडियोजहरु हामी तपाईहरुलाई पठाइदिन्छ र तपाईहरुले युट्युबमा गएर नेपाल अनलाइन स्कूल क्लास 10 म्याथ भनेर सर्च गर्नुभयो भने यसरी म्याथको भिडियो आउँछ यसरी नै हरेक क्लासको हरेक सब्जेक्टको भिडियोहरु आउँछ त्यस्तै टिकटकमा फेसबुकमा भाइबरमा ट्विटरमा पनि नेपाल अनलाइन स्कूल भनेर सर्च गर्नुभयो भने त्यहाँ तपाईहरुले हाम्रो भिडियोहरु भेटाउन सक्नुहुन्छ र ती भिडियोहरु हेर्न सक्नुहुन्छ त्यहाँ भएका ग्रुपहरुमा जोइन हुन सक्नुहुन्छ र हजुरहरुलाई यदि यो भिडियो राम्रो लाग्यो भने लाइक र शेयर गरेर चाहिँ धेरै भन्दा धेरै विद्यार्थीहरु समक्ष पुर्याइदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु र यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरु नयाँ नयाँ भिडियोहरु हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कूललाई कृपया सब्स्क्राइब गरेर हाम्रो सहयोगी हात बनिदिनु होला आजको लागि यति नै फेरि फेरि भेट्ने बाचाका साथ म बिदा लिन चाहन्छु धन्यवाद